विजय साई विवादित बनी रहँदा अर्पण शर्माले राखे पुनः विश्व रेकर्ड। आखिर मेमोरी किंग को त दर्शकवृन्द नमस्कार, चुलबुली मिडिया .com को यो विशेष भिडियो रिपोर्टमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको तेज स्मरण शक्तिका बादशाह अर्पण शर्मा नै थिए, तर लकडाउन हुनुभन्दा केही समय अगाडि कालीकोटका विजय साईको दमदार इन्ट्री भयो। केही समय नेपाली मिडियाहरू खुबै तताए, कहिले विवादित बनेर तताए त कहिले मेमोरी किङको उपमा पाएर। यो सन्दर्भ अझै पनि जारी नै छ। अहिले त झन् इन्टरनेसनल रूपमा नै विवादित बनिरहेका छन्। यता झापाका अर्पण शर्मा कटेलले पनि नेपालमा अरू कुनै मेमोरी किङको नामले परिचित भइरहँदा केही बोल्न चाहेनन्, उनी मौन नै बसिरहे। तर फाइनल्ली उनले पुनः एक मिनटमा 83 वस्तुको नाम कण्ठस्थ गरी विश्व कीर्तिमानी राखेका छन्। मेमोरी किङ भनेर चिनिने अर्पण शर्मा कटेलले गिनिज बुकमा दोस्रो विश्व कीर्तिमान कायम गरेका छन्। शर्माले एक मिनटमा 83 वस्तुको क्रम संख्या स्मरण गरेर कीर्तिमानी राखेका हुन्। झापा भद्रपुरका 31 शर्माले एक मिनटमा 83 वस्तुको क्रम संख्याको सफल स्मरण गरिसकेका छन्। असार 26 गते भद्रपुर स्थित वीरेन्द्र नमुना माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी शर्माले उक्त रेकर्ड राख्न सफल भएका हुन्। उक्त रेकर्डलाई गिनिज बुकमा आधिकारिकताका साथ यसै साता गिनिज बुकको कार्यालय पठाउन लागेको शर्माले जानकारी दिएका छन्। शर्माले 2072 एक मिनटमा 42 वस्तुको शब्द स्मरण गरेर पहिलो पटक गिनिज बुकमा विश्व कीर्तिमानी कायम गरेका थिए। शर्माको नाममा रहेको उक्त विश्व कीर्तिमानी भारत हैदराबादका नवल पन्जियारले एक मिनटमा 54 वस्तुको स्मरण गरेर तोडेका थिए। शर्माले पुनः उक्त विश्व कीर्तिमानी आफ्नो नाममा लेखाउन दोस्रो पटक प्रक्रिया अघि बढाएसँगै सफल पनि भएका छन्। दर्शकवृन्द, यसै सन्दर्भमा उनले फेसबुकमा स्टाटस लेखेका छन्। आदरणीय सबै शुभचिन्तकहरूमाझ न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज एउटा खुसीको खबर सुनाउन चाहन्छु। मैले एक मिनटमा 83 वस्तुहरूको क्रम सफलतापूर्वक स्मरण गरेर नयाँ विश्व कीर्तिमानी राख्न सफल भएको छु। यो सफलताको जानकारी गराउन पाउँदा मैले गौरव महसुस गरिरहेको छु। मैले नयाँ रेकर्डका लागि 2078 असार 26 गति झापाको भद्रपुर स्थित वीरेन्द्र नमुना माध्यमिक विद्यालयको सभा हलमा विभिन्न क्षेत्रका अग्रज व्यक्तित्वहरूको सहभागितामा आफ्नो प्रस्तुति राख्न सफल भएको छु। सो कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल पुलिस भद्रपुरका निरीक्षक इन्सपेक्टर तथा विशिष्ट अतिथिको रूपमा लायन्स क्लब भद्रपुरका अध्यक्ष हुनुहुन्थ्यो। यो रेकर्डका लागि मैले एक मिनटमा 83 वस्तुको क्रम स्मरण गर्न सफल भएको छु। सोही दिन पहिलो पटकको प्रयासमा मैले 83 81 वस्तुको स्मरण गर्न सफल भएको थिएँ। दोस्रो प्रयासमा 83 नै वस्तुको क्रम स्मरण गरेर नयाँ रेकर्ड कायम गर्न पनि सफल भएकाले गिनिज बुक अफ ओल्ड रेकर्डमा आफ्नो सबै प्रमाणपत्रहरू पेश गर्न लागेको छु। उनले लेखेका छन्, म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। यो मेरो सफलता गिनिज बुकले भेरिफाई गरेपछि मात्रै आधिकारिक हुनेछ। गिनिज बुक अफ ओल्ड रेकर्डको प्रमाणपत्र सर्टिफिकेट नआउन्जेल अनअफिसियल रेकर्ड नै रहन्छ। प्रयास सफल हुनु र आधिकारिकतामा पाउनु फरक कुरा हुन्। हुन त कुनै पनि कुरा जुनसुकै समयमा सफलतापूर्वक गर्न सकेपछि पनि कसैको आधिकारिकता चाहिँदैन भन्ने कुरा आउला, तर त्यस्तो बुझाइले पछि गएर समाजमा भ्रमहरू सृजना गर्न सक्छ। गिनिज बुकले आफ्नो वेबसाइटमा कुनै पनि रेकर्ड प्रमाणित गरेर सर्टिफिकेट आउन कम्तीमा 3 लाग्न सक्छ भनेको छ। यो 3 बिचमा हरेक प्रोसेसको अपडेट म तपाईँहरूलाई दिनेछु। गिनिज बुकको गाइडलाइन्स र नियमहरू एकदमै धेरै लामो र स्ट्रिक्ट हुन्छ। एउटा गाइडलाइन्स छोड्दा रेकर्ड प्रमाणित नहुने सम्भावना पनि रहन्छ। हामीले यसपालि सबै गाइडलाइन्सहरू राम्ररी पालन गरेका छौँ। प्रमाणपत्र आउँछ भन्ने कुरामा म विश्वस्त छु। जस्तोसुकै परिणाम आए पनि यो विधाको गिनिज ओल्ड रेकर्डको सर्टिफिकेट म कुनै हालतमा ल्याएरै छोड्छु भन्ने सबै शुभचिन्तकहरूमाझ बाचा पनि गर्दछु। तपाईँहरूको साथ, सहयोग र मायाले मैले स्मरण विधामा विश्व रेकर्ड कायम गर्ने गरी गिनिज बुक अफ ओल्ड रेकर्डमा आफ्नो नाम लेखाउन सफल भइसकेको यहाँहरूलाई सर्वविदितै छ। सन् 2015 लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्टिभ्स म्यामोराइज इन
वन सेकेन्ड विधामा मैले एक मिनटमा 42 वस्तुहरूको क्रम स्मरण गरेर सोही विधाको सबै रेकर्डहरू तोडी नयाँ विश्वकीर्तिमा नि कायम गरेपछि गिनिज बुकले मलाई प्रमाणपत्र प्रदान गरी दर्ज गरेको थियो। सो प्रमाणपत्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कार्यक्रममा मलाई हस्तान्तरण गर्नुभएको थियो। हजुरहरू सबैको माया साथ सहयोग र हौसलाले प्रगतिको पाइलाहरू चाल्न सफल भएको छु। चाँडै नै अर्को विश्व रेकर्डको लागि तयारी गर्दैछु। समस्त नेपालीहरू माझ बाजा गर्दछु कि दुवै स्मरण शक्तिको गिनिज बुकको सर्टिफिकेट नेपालभर नै लिएर आउनेछु। चाहे यसको लागि जतिसुकै साधना तपस्या ध्यान र मेहनत गर्नु परोस्, म यो बाचा पुरा गरेरै छाड्नेछु। नेपाललाई विश्व सामु बौद्धिक विधाहरूमा चिनाउने क्रम जारी नै रहनेछ। हजुरहरू सबैको आशीर्वाद चाहन्छु। धन्यवाद अर्पण शर्मा भनेर उहाँले स्टाटस लेख्नु भएको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, म्यामोरी किङ अर्पण शर्मा कि विजय साई? तपाईँको विचार कमेन्ट गर्नुहोला र कमेन्टमा अर्पण शर्मालाई बधाई तथा शुभकामना व्यक्त गर्न पनि नबिर्सिनुहोला। हवस् त, यो विशेष रिपोर्टबाट हामी ओझेलिन्छौँ। नमस्कार। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।